मोमोको झोल अचार बनाउन हामीलाई प्याज चाहिन्छ, टोमेटो, लसुन, अदुवा, खुर्सानी, धनिया अनि जिरा, धनिया र तिल चाहिन्छ। र हामीले यो सबैलाई चाहिँ मसिनो गरेर काट्नुपर्छ जबकि ब्लेन्ड गर्नको लागि सजिलो होस् भनेर। यसरी नै काटेर टिको मसिनो बनाउँदाखेरि हुन्छ। अब यसलाई फुट्नुपर्छ। यसलाई हल्का सफ्ट हुने गरेर फुटेपछि यसलाई हामीले ब्लेन्डरमा हालेर ब्लेन्ड गर्नुपर्छ। तिल, जिरा, धनियालाई पनि फुट्नु होला। यसलाई पनि हल्का ब्राउन हुने गरेर फुट्नु होला। हल्का ब्राउन भएपछि यसलाई निकालेर यसलाई पनि ब्लेन्ड गर्नु होला। यसलाई चाहिँ स्मुथ हुने गरेर ब्लेन्ड गर्नुपर्नेछ। यो यसरी पाकिसकेपछि यसलाई चाहिँ अब हामी डाइरेक्ट ब्लेन्डरमा हाल्नेछौँ र यसलाई स्मुथ हुने गरी ब्लेन्ड गरेर पानी र लेमन जुससँग मिक्स गरेपछि यो रेडी हुन्छ। यसमा नुन, खुर्सानी चाहिँ आफ्नो टेस्ट अनुसार हाल्नु होला। आधा कप पानी हालेर ब्लेन्ड गर्नु होला। त्यसले यसलाई ब्लेन्ड हुन सजिलो गर्छ। यसमा पनि हल्का पानी हालेर ब्लेन्ड गर्नुभयो भने यसले धेरै मद्दत गर्छ। त्यसपछि यो ब्लेन्ड गरेको तिल, धनिया र जिराको मिक्सरलाई पनि ब्लेन्ड गरेको मसला गरेको भेजिटेबल्सहरूमा हालेर स्टर गर्नु हो। यो रेडी हुन लागेको छ। अब यसमा चाहिँ लेमन आफ्नो स्वाद अनुसार मिसाएर हाल्नु होला। यसमा हल्का नुन पनि हाल्नु होला स्वाद अनुसार। यसलाई मिक्स गरेपछि यो मोमोमा सर्भ गर्नको लागि एकदम राम्रो रेडी भएको छ।